नमस्ते म आज आलू र पनीरको परौठा बनाउँदै छु लसुन र प्याज हालेको धेरै जसो लसुन प्याज नहालेको बनाउँछन् म चाहिँ आज लसुन प्याज यो मसाला सबै हालेर बनाउँदै छु त्यसको लागि मैले आधा किलो आलु उसिनेर कोरेर राखेको छु 200 ग्राम पनीर पनि कोरेर राखेको छु एउटा सिङ्गे प्याजलाई कोरेर मिडियम खालको कोरेर राखेको छु एउटा एक चम्चा ठुलो चम्चाको लसुन पनि कुटेर राखेको छु दुई चम्चा यो अदुवालाई पनि कुटेर यसै गरी कुटेर राखेको छु अनि बेसन छ दुई चम्चा हिङ छ अलिकति फुराउनलाई यो पनि फुराउने हो यो जिरा सौँफ मङरेलो र धनियाँ अब यो छ सातवटा जति हरियो खुर्सानी छ यसलाई पनि मैले चप गरेर राखेको छु गरम मसला एक चम्चा छ ठुलो चम्चाको धनियाँ एक मुठी धनियाँलाई एक मुठा धनियाँलाई काटेर मसिनो पारेर राखेको छु अब यो सबै घिउमा भुटेर यो यिनीहरू सबै भुटेर अनिखेरि बनाउँछु यो चाहिँ घिउ बटरमा पकाउने हो मैले त्यो परौठा बनाउनको लागि यसमा 150 ग्रामको डब्बाले 3.5 डब्बा गहुँको पिठो र आधा डब्बा सुजी यसमा मिसाएर राखेको छु त्यसमा बेकिङ पाउडर आधा चम्चा सानो यस्तो सानो चम्चाको हालेको छु र यो चम्चाले दुई चम्चा मोहन हालेको छु अब यसलाई सुजी पनि हालेको छ आधा डब्बा हालेको छ अब यसलाई मिलाएर यसलाई मन तातो पानीले रोटीको आटा जस्तै मोल्छु म त्यसले गरेर पानी हालौँ एक कप जति पहिले हालेँ फेरि एक कप जति हाल्छु अनि पुगेन भने फेरि थपाउँला यसै गरी म यो पिठो मिसेर ठिक्क पार्छु अब यसले यतिको भयो अब म यसमा चिल्लो लगाएर हातले मार्छु अलि धेरै बेरसम्म अलि एकछिन मार्नुपर्छ यसलाई नरम बनाउनुपर्छ अलि नरम हुनुपर्छ अनि फुर्तैमा भर्दाखेरि यसरी माडेँ यतिको भएको पिठो यतिको नरम चाहिन्छ अब यो अब यसलाई आधी घन्टा एक घन्टालाई छोपेर राखिदिने यो मसला तयार पार्नु लाग्छु यो घिउ हाल्दैछु दुई चम्चा जति पाउने कुरा जति एकैचोटि फुलाउँदैछु के छ यसमा सौँफ धनियाँको गेडा जिराको गेडा मङरेलो हिङ त हालेकै छैन हाल्दैछु अब यतिको गएपछि हिङ हाल्छु अनि बेसार र खुर्सानीको लिएर अनि लसुन अलि मिडियम आगोमा अब प्याज हाल्छ म यसमा खुर्सानी हाल्दैछु चप गरेको त्यसपछि अदुवा पनि यसलाई राम्रोसँग भुट्छु अलि रातो रातो भएपछि अनि यसमा बेसन हाल्छु यो अब भुटिन लाग्यो यसबाट अब घिउ छोडिसकेँ अब यसको पानी सुकिसकेँ अब यसमा आलु हाल्छु
आलू पनि भुट्ने एक आलू पनि भुट्नु पर्छ सुक्खा पानी अब यो अलि यसको अलि पानी सुक्यो अब यसमा म बेसन हाल्छु यो बेसन हालेर आलुको परठा बनायो भने अलिकति यो बेल्दाखेरि फाट्दैन पिठो फाट्दैन भने त यो अलिकति बेसन हाल्नु स्वाद पनि मिठो हुन्छ घिउमा भुटिएपछि अब यसलाई पनि एकछिन भुट्नु पर्छ एकछिन भुट्ने अनि बल्ल अरू मसला हाल्नु अब नुन पनि हाले नुन चाहिँ आफ्नो इच्छा अनुसार हाल्नु होला गरम मसला पनि हाले अब यो पनिर हाल्दैछु यसको पानी सुकिसकेपछि बेसन पनि भुटिसकेपछि अनि मात्रै यो पनिर हाल्ने आगो कम गरेर यसमा पनिर हाल्ने पनिर पनि एकछिन भुट्नु एकैछिन पनिरलाई धेरै बेर भुट्नु पर्दैन एकैछिन यसमा मिलेर अलिअलि अब यो तयार भयो अब यसमा धनियाँ हालेर चलाएर दिन्छु धनियाँको अलिकति पानी मरोस् धनियाँलाई पनि फुट्नुपर्छ एकैछिन पानी मरोस् यसको नभए पानी भयो भने यो फुट्ने डर हुन्छ त्यसैले बेसन हालेको यो पिठो यो आलु भरेर पिठोको परौठा बनाउँदा फुट्छ चिसो भयो भने त्यसरी नफुटोस् भनेर अलिकति बेसन पनि हालेँ त्यो धनियाँको पनि पानी सुकाउन लाग्यो यो सुक्खा भयो अब म दिन्छु आगो निभाएँ मैले अब यसमा खनाउँछु यो मसला तयार भयो अलिक सेलायो तातो भरेपछि फुट्ने डर हुन्छ अनि यो पिठो पनि भयो अब म एकछिनपछि यो सेलाएपछि परौठा बनाउँछु मैले परौठा बनाउन लागि यत्रो यत्रो पेडा बनाएको छु मैले पिठोको अब यसरी यसमा सादा पिठोमा लगाउने अनि यत्रो यत्रो बनाएपछि यसमा यो जुन मसला तयार गरेको 2 चम्चा हाल्ने 2 चम्चा यो यस्तो चम्चाले 2 चम्चा हाल्ने यो राम्रो भएपछि यसलाई यसरी यसरी गोलो आगो कम गरिदिन्छु पिठो लगाउने बिस्तारै बिस्तारै यहाँ यस्तो भएको छ अलिकति पिठो हाल्दैन यस्तो फुटेको ठाउँ अलि मोटो मोटै धेरै पातलो नहाल्ने गर्ने यतिको मोटो यतिको मोटो
अब यतातिर सबै यो पारदर्शी जस्तो देखिन्छ अनि बल्ल म अर्को फेरि बनाउँदैछु I will put it in the water. I will put it in the water. Comment on the garden.